समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। बाली टिपेपछि उपभोक्ताले उपभोग नगरेसम्म वस्तुको उचित व्यवस्थापन गरी नोक्सानी हुनबाट बचाउनलाई पोस्ट हार्भेस्ट प्रविधि भनिन्छ। पोस्ट हार्भेस्ट प्रविधि बिना व्यवसाय सञ्चालन असम्भव छ। प्रविधिले उत्पादक, व्यापारी तथा उपभोक्तालाई उचित मूल्य साथै गुणस्तरको वस्तु उपलब्ध गराउँछ। गोलबेडा नेपालको एक प्रमुख महत्त्वपूर्ण व्यावसायिक तरकारी बालीको रूपमा खेती गरिँदै आएको छ। फल टिपेपछि कुन हदसम्म नोक्सान हुन्छ भन्ने कुरा फल टिपाई समय, प्याकिङ, ढुवानी गर्ने तरिका र बजार व्यवस्थापनमा भर पर्छ। नेपालमा गोलबेडा टिपेपछि 40% नोक्सानी हुने तथ्याङ्क पाइन्छ। त्यसैले गोलबेडा टिपेपछि हुने क्षतिमा कमी ल्याउन विभिन्न क्रियाकलापहरूमा सजगता अपनाउन सकेमा धेरै हदसम्म नोक्सानी न्यूनीकरण गर्न सकिन्छ। हामीले प्रदेश नम्बर 1 का कृषि विकास निर्देशनालयका कृषि विकास अधिकृत काजीमान प्रधानको सहयोगमा गोलबेडा पोस्ट हार्भेस्ट प्रविधिको विषयमा जानकारी दिने प्रयास गरेका छौँ। गोलबेडा टिप्ने तरिका। गोलबेडा तयारी फल टिपाई तरिकाले व्यवसायमा ठूलो असर पार्छ। फललाई ठूलो पकाउन, भेट्नो हटाई टिप्नुपर्छ र भेट्नो सहित टिपिएमा केही समय ढिला पाक्ने गर्छ। गोलबेडाको तल्लो भाग अलिकति पहेँलो भएमा टिप्न उपयुक्त मानिन्छ। धारिलो चक्कुले फललाई काट्दा बिउ नकाटिदिई चिप्लिएमा फल तयार भएको मानिन्छ। बजारको मागलाई ध्यानमा राख्दै फलको भेट्नो राख्ने वा नराख्ने यकिन गर्नुपर्छ। टाढाको बजारको लागि गोलबेडा छिप्पिएको हरियो अवस्थामा टिप्नुपर्छ। नजिकको बजार तथा पशुधन प्रयोजनको लागि भने ठिक्क पाकेको अवस्था नै उचित मानिन्छ। फल टिप्दा शीत ओभाएपछि वा साँझको समयमा फललाई चोटपटक नलगाई टिप्नु उचित मानिन्छ। वर्षातको समयमा फल टिप्नु हुँदैन, साथै हावा नछिर्ने गरी थुप्रो बनाएर पनि राख्नु हुँदैन। गोलबेडालाई ग्रेडिङ गर्ने तरिका। पानीले धोएर हावा लाग्ने छायादार स्थानमा फिंजाई पानीलाई उभाउन दिने। परिपक्व फल, रङ चढेको अवस्थाका, गुलाबी अवस्थाका र रातो भई पाकेका फलहरू छुट्याउने। आकार, प्रकार, साइज तथा तौल अनुसार फलहरू छुट्याउने र प्याकिङ गर्ने तरिका। प्याकिङको लागि क्रेट, टोकरीको सतहमा पराल वा अन्य नरम पदार्थको प्रयोगले राखिएको सामग्री सुरक्षित रहोस्। कार्टुन, काठ वा प्लास्टिक क्रेट जसले माथिल्लो क्रेटको तौलले तलको क्रेटलाई कुनै प्रकारको हानि नोक्सानी नपुर्याओस्। क्रेट तथा टोकरी भित्र हावा छिर्न सकेमा कृषि उपजहरू लामो दूरीसम्म ओसार पसार गर्दा समेत कम क्षति हुन्छ। गोलबेडालाई भण्डारण गर्ने तरिका। फलहरू केही दिन भण्डारण गर्नुपर्ने भए घाम नलाग्ने चिसो कोठामा राख्ने गर्नुपर्छ। गोलबेडा 12 देखि 15 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डारण गरियो भने 3 हप्तासम्म राम्रो अवस्थामा राख्न सकिन्छ। गोलबेडा 10 डिग्री सेन्टिग्रेडदेखि तलको तापक्रममा भण्डारण गरिएमा गोलबेडा राम्ररी नपाकेको पाइन्छ। शून्य शक्ति भण्डार गृह वा सुधारिएको सेलार स्टोरमा भण्डारण गर्न सकिन्छ। गोलबेडा पोस्ट हार्भेस्ट व्यवस्थापनका लागि केही न्यूनीकरणका उपायहरू। उपभोक्ताको माग र आपूर्तिलाई ध्यान राखी उत्पादनमा जोड दिने। गोलबेडा टिप्दा न्यूनतम होसियारी उपायहरू अपनाउने। टिपिसकेपछि सफा गर्ने र ग्रेडिङ कार्यलाई नछुटाउने। छरितो साइज र फललाई सुरक्षित तरिकाले प्याकिङ गरी ढुवानी गर्ने। भण्डारण कोठा सफा, चिसो, सुक्खा तथा निर्मलीकरण गरिराख्ने। उत्पादन बढी भएको अवस्था वा बजारको मागलाई ध्यानमा राखी पशुधन कार्यमा पनि जोड दिने। प्रदेश नम्बर 1 का कृषि विकास निर्देशनालयका कृषि विकास अधिकृत काजीमान प्रधानको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले
यति बेला गोलभेडालाई जुन बजारमा पुर्याउँदा फल टिपाइदेखि लिएर भण्डारण सँगसँगै चाहिँ ग्रेडिङ प्याकेजिङका कुराहरूलाई सँगसँगै हामीले जोड्दै गर्दा चाहिँ हामीले बजारमा पठाउँदा ध्यान दिनुपर्ने कुराहरू सँगसँगै चाहिँ ग्रेडिङ गर्दाका फाइदाहरूको विषयमा पनि हामीले जानकारीमूलक सामग्रीहरूलाई प्रस्तुत गरेका थियौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ? आरामै छु। डाक्टर साहब अहिले केमा व्यस्त हुनुहुन्छ? यो आफ्नो त उही यहाँबाट जाने अनि गोलभेडाको बिउ निकाल्न बिउ राख्ने, बिरुवा सार्ने बेला हुन थाल्यो। अब हाइब्रिड सिड निकाल्न लगाएको छु मैले। त्यो सिर्जना, सम्झना, नयाँ सम्झना, रुचि नयाँ रुचि जात हो। ए डाक्टर साहब, अब अलिकति हामीले अगाडि अफेयरमा पनि भनेका थियौँ, जस्तो हामीले भन्दै गर्दा चाहिँ रिपोर्ट बढ्दै गर्दा हामीले केही सल्लाह पनि गरेका थियौँ। जस्तो आज गोलभेडा चाहिँ हाम्रो भान्सामा अनिवार्य जस्तै भएको छ। गोलभेडा सकिएको छ भने चाहिँ के पुगेन जस्तो लागिसकेको छ र धेरै उपभोक्ताहरूको खोजी र हाम्रो उपभोग र उपयोग पनि बढेको अवस्था छ गोलभेडाको चाहिँ। आज व्यवसायीकरणको पथमा अगाडि बढ्दै गर्दा चाहिँ गोलभेडाबाट धेरैले राम्रै आम्दानी पनि गरेका छन्। धेरैको जीविकोपार्जनको पेसाको रूपमा, मूल पेसाको रूपमा पनि अगाडि बढेको पनि छ। आज हिमाली क्षेत्रका पनि केही ठाउँहरूमा, त्यसै गरी पहाडी क्षेत्र, उच्च पहाडी क्षेत्रमा र तराईमा सबै ठाउँहरूमा चाहिँ गोलभेडा खेती मजाले उत्पादन भइरहेको छ। फरक ठाउँमा फरक जात त होला, यद्यपि गोलभेडाको माहौल चाहिँ बनेको अवस्था छ। करिब 2 दशक र आजको अन्तरालमा गोलभेडालाई आकलन गर्दा चाहिँ कसरी गर्नुहुन्छ? विकासक्रम र आजको व्यवसायीकरणको रूप चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले? 2 दशक पहिले भन्नाले के बुझिन्छ भने हिउँदे सिजनमा जुन गोलभेडा तराईमा हुन्छ नि, त्यो तराईमा उत्पादन भएको गोलभेडा काठमाडौँ आउँथे, पोखरा आउँथे र त्यति चाहिँ तपाईँको चाहिँ डिफिकल्ट थिएन पाउन। अलिअलि मात्रै पाइन्थ्यो बजारमा। मुसिर, पुष, माघ, फागुन, चैतसम्म चाहिँ हामीले चाहिँ कमसेकम गोलभेडा पाउँछौँ है, केही सर्टेज हुँदैन त्यो सिजनमा, जति बेला तराईमा हुन्थ्यो। अब त्यसपछि जब चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मुसिर चाहिँ यो चाहिँ इन्टायरली अफ सिजन हुन्थ्यो। अब यति बेला चाहिँ गोलभेडा निस्किने भन्ने कुरा के भने धादिङका केही गाउँहरू है जहाँ पानीको समस्या छैन, पानी नजाउने खालका ठाउँहरूमा चाहिँ आउँथ्यो। त्यो आउँदाखेरि तपाईँको गोलभेडा चाहिँ बजारमा सधैँभरि सर्टेज हुन्थ्यो। त्यति बेला गोलभेडाको 1 केजी गोलभेडाको चाहिँ यदि हामी घरमा काठमाडौँ बजारतिर आएर गोलभेडा 1 केजी आधा केजी किनेर भने के किन ल्यायो, कोसी ल्यायो भने समिति घरमा। अब अहिले त्यो दिन गयो। अहिले त्यो जुन बेला पनि झन् यति बेला भन्दा त्यति बेला झन् गोलभेडा धेरै पाउनु थालिसकेको छ है। त्यस कारण चाहिँ हाम्रो त्यो हुनको कारण के भने अहिले क्षेत्रफल बढ्यो, नयाँ प्रविधिहरू चाहिँ एकदम भित्रिए। जस्तो प्लास्टिक घरमा टमाटर खेती पहिले हुन्थेन, अहिले प्लास्टिक घरमा टमाटर खेती हुन थाल्यो, ड्रिप हुन थाल्यो, मल्चिङ हुन थाल्यो, नयाँ जातहरू आए। बर्खामा टमाटर खेती गर्न कृषक चाहँदैन थिए, जति खेती गरे पनि जति रोप्यो भने ओइलाएर जान्थे है। सृजना जस्तो नयाँ चाहिँ जातहरू बनाइए, जसमा वेलिङ रोग चाहिँ कम लाग्यो। त्यसपछि नयाँ इम्प्रुभ सिजन आयो, त्यसमा पनि वेलिङ जात कम लाग्यो, नयाँ समाधान आयो होइन। रुचि आयो, डाक्टर आयो, डाक्टर सहित आयो। यी सबै जातले गर्दाखेरि के छ भने कुनै ठाउँमा डाक्टर सहित राम्रो भएको छ, कुनै ठाउँमा चाहिँ डाक्टर सही भएको छ होइन, कुनै ठाउँमा सानो टमाटरलाई चाहिँ अब चाहिँ इम्प्रुभ सिजन गरेका छन्, सिजन गरेका छन्। त्यस कारण सबै जातले गर्दाखेरि त्यसदेखि बाद बाहिरका विदेशका जातहरू आएका छन्। यी सबै जातले गर्दाखेरि टमाटर खेती चाहिँ क्षेत्रफल बढेको छ, उत्पादन बढेको छ र चाहिँ कृषकको आम्दानी नराम्रो बढेको छ। जस्तो भनेपछि डाक्टर साहब अहिले किसानहरूलाई पनि अप्सन धेरै छन् र उपभोक्तालाई पनि अप्सन त रह्यो नै, बारीमास उत्पादन भइरहेको छ। अब हामीले एउटा के देखाएको छ भने कृषकलाई बाह्रैमास उत्पादन गरिरहेको छ कृषकले है। एउटै कृषकले पनि गरिरहेको छ। आज नै आएको छ 2-4 कृषक है, उनीहरू चाहिँ गुलिङमा ठाउँ 12 महिनै उत्पादन गरिरहेको छ। तर मुख्य कुरा के भने हाम्रो यति खुसी लाग्छ, मलाई त यति खुसी लाग्छ कि कृषकले अब चाहिँ भनौँ एउटा चाहिँ अब नुवाकोटको एउटा पकेटमा एक-दुईवटा कृषकले 25-26 लाखसम्म चाहिँ गोलभेडाको बाटो बेचेर आम्दानी गरे। त्यो नाफा होइन कि ग्रस इन्कम होइन। 1500 रुपियाँ खेती गरेर चाहिँ अब 25-26 लाख 24 लाख आम्दानी निकाल्नु भनेको यो ठुलो चाहिँ उपलब्धि हो हजुर होइन। जो किसानले मिहिनेत गरेको छ, जसले परिश्रम ज्यादा कठिन गर्छ, जसले अलिकति टेक्नोलोजी बुझेको छ, जसले अलिकति तपाईँको चाहिँ लिङ्केज राम्रो छ, जसले बजारसँग उसले चाहिँ भिड्न सक्छ, स्ट्रगल गर्न सक्छ, त्यो कृषकले राम्रोसँग पैसा कमाउँछ। कुनै पनि गाउँमा त 3-4 करोडसम्म एउटा गाउँमा त्यो टमाटर खेतीबाट असारदेखि जेठदेखि चाहिँ कार्तिकसम्म त 3-4 करोडसम्म आम्दानी हुन्छ। त्यस्तै एउटा गाउँमा 3-4 करोड गोलभेडाबाट आम्दानी हुन्छ भने हामीलाई त्योभन्दा बढी के चाहियो होइन। त्यो चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ जति हामीले गरेका छौँ, जति नेपाल सरकारले गरिरहेको छ, त्यसमा अरू पनि एजेन्सीहरू लगाएर गरिरहेको छ। अझ बढी त्यससँग गऱ्यो भने धेरै एरियामा हामीले चाहिँ गोलभेडा खेती गर्न सक्छ बर्खामा। र हाम्रो गोलभेडा त यो पाहाडमा त नेपालमा त सीमित नभइकन हामीले चाहिँ बाहिरतिरै पठाउन सक्छौँ।
हामीले कुनै मिहिनेत नगरिकन दुःखै नगरिकन व्यापारले आएर चाहिँ तपाईँको चाहिँ सिमानाको सहरमा आएर गोलीमा चाहिँ इन्डियातिर लगिरहेका छन् है। त्यो अवस्थालाई हामीले अलिक प्रमोट गर्नुपर्ने हुन्छ। त्यो प्रमोट गर्न राज्यले थलानी गर्छ। भनेपछि डाक्टर साहब जस्तो करिब आत्मनिर्भरको नजिक चाहिँ हामी पुगेका छौँ, केही मात्रामा आउने पनि गर्छ र गइ पनि राखेको छ यहाँले भन्न खोज्नुभयो हो। हाम्रो अब चाहिँ हाम्रो जान थालेको छ, जान थाल्यो भने हाम्रो चाहिँ ढुक्क भएर कृषकले खेती गरे हुन्छ। डाक्टर साहब अब केही टेक्निकल कुराहरू प्राविधिक कुराहरू धेरै छन्, हुन त तालिम नै लिनुपर्छ भनेर यहाँले पटक पनि राख्नु भएको छ हाम्रो कार्यक्रममा पनि। यद्यपि हामीले छलफल गर्दै गर्दा चाहिँ धेरै कुराहरू बुझेर मात्रै खेती गरियो भने चाहिँ सफल बन्ने कुरा त स्वतः नै छ। यद्यपि कतिपय अवस्थामा चाहिँ किसानहरूले देखासेकी अथवा चाहिँ केही मात्रामा मात्रै बुझेर बेसिक मात्रै कुरा बुझेर चाहिँ खेती गर्दा केही मात्रामा असफल भएका उदाहरण पनि हामीसँगै छन्, जसले गर्दा हामीले यही नै विषयमा पनि छलफल पनि गर्दैछौँ। अब गोलभेडा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरूमै हामी केन्द्रित हुँदै गर्दा चाहिँ सबैभन्दा अगाडि चाहिँ ठाउँ अनुसारको जात नै होला है डाक्टर साहब, गोलभेडाको जात ठाउँ अनुसारको जात हो। तर मैले के देखेँ भने गोलभेडामा तालिम पनि हामीले पोहोर दिइरहेका छौँ, अहिले पनि दिन खोजेको। तर यो उसले यो कोभिड-19 गरेर हामीले गर्न सकेका छैनौँ होइन, बाक्लो गरेर बस्न पाइएन होइन। तर मैले धेरै मेरो अध्ययनमा के दिनु, कृषकहरू फाइदा नै गरेका छन्, उत्पादन पनि गरेका छन्। तर कोही कृषकहरू चाहिँ उत्पादन गर्न सकेका छैन। त्यस कारण उहाँहरूको टेक्नोलोजी चाहिँ धेरै नै तपाईँको चाहिँ पछाडि हुनुहुन्छ। स्किल उहाँले 100% गर्न सक्नुभयो भने तपाईँको उत्पादन उहाँको चाहिँ रोपनीमा 2-2.5 लाख हुन केही पनि गाह्रो छैन। तर भएको छैन। उहाँहरू रहर गर्नुहुन्छ, प्लास्टिक घर बनाउनुहुन्छ, गोलभेडा खेती गर्नुहुन्छ, मलखाद हाल्नुहुन्छ, भिटामिन हाल्नुहुन्छ। तर वास्तवमा हाल्ने बेला हाल्ने चिज हाल्न पर्छ क्या, त्यो एउटा समस्या गर्ने कि जुन बेला चाहिँ उसलाई चाहिँ बिरुवा पात बढ्नुपर्छ, डाँठ बढ्नुपर्छ, त्यो बेला चाहिँ त्यो जुन हाल्न पर्ने बिसारी भयो, हाल्न पर्ने चाहिँ मोर्खाल भयो, हाल्न पर्ने चाहिँ अर्ग्यानिक भन्न हाल्ने, तर पछि गएर हाल्ने अथवा अगाडि हाल्ने भइरहेको छ क्या। त्यस कारण टेक्नोलोजीमा चाहिँ कमी चाहिँ छ। अब मैले आजको दिनमा उहाँलाई मैले के सिकाउन आएको छु भनेदेखि तपाईँको माटोमा कतिपय अब 10 वर्ष, 11 वर्ष, 12 वर्ष, 14 वर्ष, 15 वर्षमा चाहिँ एउटै प्लास्टिक घरभित्र तपाईँको हामीले गोलभेडा माथि खेती गरिरहेको छ क्या। त्यसो हुने कि त्यो माटो पुरै रोगको जीवाणु, रोगका शत्रु जीवाणुको जनसङ्ख्या बढिरहेको छ। किराको फुल त्यहीँ छ, किराको चाहिँ तपाईँको लार्भा त्यहीँ छ। त्यस कारण तपाईँ हामीले गोलभेडा रोप्ने बित्तिकै नयाँ प्रविधि अपनाउन भएन भने तपाईँले चाहिँ आशा धेरै नगरे हुन्छ है। तपाईँ 5 वर्ष, 6 वर्ष, 3 वर्षमा निर्धक्कसँग खेती गर्नुहोस्। पहिलो वर्ष तपाईँको चाहिँ चिट्ठै पर्छ, दोस्रो वर्ष चिट्ठै पर्छ, तेस्रो वर्ष तपाईँको चाहिँ रोग आउन थाल्छ। जब 4 वर्ष 3 वर्ष लागिसकेपछि गोलभेडा खेती त्यही खेतमा गर्दै हुनुहुन्छ भने तपाईँले नयाँ प्रविधि अपनाउनै पर्छ। नयाँ प्रविधि भन्नाले तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको त्यो जीवाणुहरूलाई कसरी हामीले निष्क्रिय गर्ने, माटोमा पुरै जीवाणु छ होइन, रोगका जीवाणु छ, त्यसको लागि चाहिँ तपाईँले के छ यो चाहिँ जैविक विषादीहरू, जैविक ट्राइकोडर्मा भयो, सेडोमोनास भयो, यिनीहरू सिधै चाहिँ माटोमा भएको जीवाणुलाई यिनीहरू चाहिँ इनएक्टिभेट गरिदिन्छ, त्यसलाई चाहिँ सक्रिय निष्क्रिय बनाइन्छ अथवा यिनीहरूलाई खाइदिन्छ। अनि त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ इन्डाइरेक्टली सपोर्ट गर्ने अर्को छ पिबिएस छ, अनि यो चाहिँ केएमई छ है, पिएसपी पोटास सोलुलोनिक ब्याक्टेरिया छ, फोस्फोरस सोलुलोनिक ब्याक्टेरिया छ। यिनीहरूले मोल आफूले चाहिँ मोल चाहिँ तपाईँको चाहिँ माटो भएको चाहिँ इनसोलुबल बिरुवाले खान नसक्ने अवस्थाको मोल चाहिँ मोल पगालिदिन्छ। र योदेखि बाहेक इन्डाइरेक्टली माटोमा भएका जुन जीवाणुलाई पनि यसले चाहिँ मार्न सहयोग गर्छ। त्यस कारण यी 2-3-4 कृषकहरू चाहिँ खसिलो पनि छैन है। यो ती 4 चिज हाल्नु भने तपाईँको चाहिँ धेरै सेफ्टी हुनुहुन्छ। त्यसपछि अहिले कृषकहरू चाहिँ गोलभेडामा नेमाटोड आइरहेको छ, गिर्खा आएको छ। त्यो गिर्खा आएको ठाउँमा तपाईँले अरू केही पनि गर्नु पर्दैन। तपाईँको अझै पनि मसँग तोरी खेती गर्नुहोस्, गोलभेडा बारीमा तोरी खेती गर्नुहोस्। तोरी जब यत्रो हुन्छ 2 फिट 3.5 फिट हुन्छ, त्यो ओख्नु बोट वरिपरि रोप्नुभन्दा अगाडि रोपिसकेपछि बोट वरिपरि गर्नु, त्यहाँ त हालेर कुहिएपछि त्यसले नेमाटोडले मार्छ। त्यसले चाहिँ तपाईँको एउटा रोग हुन्छ, त्यो चाहिँ डाँठको भित्र खोक्रो हुन्छ, त्यो खोक्रो हुने रोग निको गर्छ। हजुर, हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कर्से टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभरि एकैसाथ रहेका छौँ भने यति बेला हामीलाई कर्से टेलिभिजन एचडी हाम्रो फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ अनि सुन्दै पनि हुनुहुन्छ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यति बेला हामीले वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग हामी लाइभमै छलफल गरिरहेका छौँ। हामी उहाँ चाहिँ स्टुडियोमा हुनुहुन्छ, हामी सँगै छलफल गरिरहेका छौँ र यहाँहरूका समस्या जिज्ञासाहरू छन् अथवा अन्यलहरू छन् भने चाहिँ 0154-222 टेलिफोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो कार्यक्रमको अवधिभर चाहिँ यहाँहरूले हेरेर साथ दिनुभयो अथवा सुनेर साथ दिनुभयो भने पनि धेरै जानकारी यहाँहरूलाई प्राप्त हुनेछ। हामीले यो पनि महसुस गरेका छौँ। हामीले गोलभेडा खेतीको चर्चा गरिरहेका छौँ, व्यावसायिक गोलभेडा खेती गर्दा ध्यान दिनै पर्ने कुराहरू र हामी कसरी चाहिँ गोलभेडा खेतीमा सफल बन्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँहरूलाई साटिराखेका छौँ।
सँगसँगै हामीले गोलभेडा खेतीको प्रविधि हामीले सकिए पछाडि चाहिँ समय रहेको खण्डमा अरू खेतीहरूको बारेमा पनि हामी पक्कै पनि छलफल गर्दैछौँ। यो जानकारी यहाँहरूलाई पनि गराउन चाहन्छु। टेलिफोन गर्न सक्नुहुन्छ 0154 टेलिफोन गर्दै गर्नुहोला। हामी यही नै विषयलाई छलफलको केन्द्र पनि बनाउँदैछौँ। डाक्टर साहब, जस्तो 2 दशकको अन्तरालमा गोलभेडाले राम्रै विकास, राम्रै व्यावसायिक रूप पाएको छ र व्यावसायीकरण भएको छ र प्रयोग पनि भएको छ। धेरै किसानहरूको जीविकोपार्जनको पेसा पनि बनेको छ र यसको बजार अझै विस्तार बन्दैछ, यसमा दुईमा छैन। डाक्टर साहब, जस्तो गोलभेडा खेतीलाई व्यावसायिक मूर्त रूप दिनको लागि यहाँको जुन अवकाश प्राप्त पछाडिको समय र जुन सरकारी अहुदामा रहेर काम पनि गर्नुभयो, यहाँले गरेको श्रेय धेरै जान्छ र इतिहासले पनि यहाँलाई पक्कै पनि सम्झिनेछ। यहाँले धेरै गरिराख्नु भएको छ, अहिले पनि उस्तै सक्रिय भएर धेरै किसानहरूको माझमा पुग्नु भएको छ, परामर्श दिने काम पनि गर्नु भएको छ। अलिकति गोलभेडालाई विगतको समय र आजलाई सम्झिँदै गर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई? होइन, मलाई त गोलभेडा खेती गर्ने कृषकलाई भेट्न पाउनु मलाई एकदम खुसी लाग्छ। किनभने ती गोलभेडा खेती गर्ने कृषकको चाहिँ जसले गोलभेडा खेती आँटेर गरेको छ, इच्छा भएर गरेको छ है, र उसले चाहिँ तपाईँको चाहिँ उसले सफल पाउन सकेको छ। र गोलभेडा खेतीबाट कृषकको जुन आम्दानी बढेको देख्न पाउनु कि मैले आफैले आम्दानी बढेको, मैले आफैले चाहिँ आम्दानी लिएको भन्नु, आफैले नगद आम्दानी कमाएको भने त्यो फिल हुन्छ है। त्यस कारण पहिले चाहिँ तपाईँको चाहिँ भने एक छाक खाना पनि तपाईँको चाहिँ भन्नु चाहिँ गाह्रो पर्ने कृषकहरूले गोलभेडा खेती गर्न थालेपछि मैले आँखाले देखेँ है, आफूले चाहिँ कुराकानी भयो भनेपछि गोलभेडा खेती गरेपछि कमसेकम उनीहरूले 1 मानव चामल, 1 पेट चामल भात खान चाहिँ पाउने व्यवस्था भयो। डाक्टर साहब, यहाँलाई रोकेँ, म एउटा टेलिफोन कल लिइहाल्छु। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म बाराजिराबाट बोल्दैछु, सुजित कुमार कुशवाहा। बाह्र कुन ठाउँ? बाह्र कुन ठाउँबाट हुनुहुन्छ? म 23 नम्बर कलैयाबाट हुनुहुन्छ है, ठिक छ। यहाँको जिज्ञासा के छ यति बेला? त्यो टमाटरको फल झर्छ गर्मीमा, त्यसको लागि के गर्नु पर्छ? गर्मीमा झर्यो है तपाईँको गोलभेडाको फल चाहिँ है? तपाईँ गोलभेडाको फल झर्यो अहिले पाक्नेभन्दा अगाडि चाहिँ कि पाकेपछि झर्यो? पाक्नु अगाडि नै। सानो हुँदै झर्यो? सानो। ल सुन्नुहोस्, तपाईँको गोलभेडाको फल झर्ने कारणमा 4वटा कारण छन्। एउटा कारण के भनेदेखि माटो सुक्खा भयो भने पनि झर्छ है, 1 नम्बरमा त्यो। माटो सुक्खा छ भने सिँचाइ दिइहाल्नु, सिँचाइ दिएपछि सिँचाइको कारणले चाहिँ पानीको कारणले पानीको अभावमा झर्छ, पानी दिएपछि झर्न कम हुन्छ। 2 नम्बरमा तपाईँको किरा लाग्छ, त्यो भेट्नोमा किरा लाग्छ। भेट्नोमा किरा लागेको छ भने पनि व्हाइट फ्लाइले चुस्यो भने किरा लाग्छ, लाइले चुस्यो भने किरा लाग्छ, यो अर्को टुटा भन्ने किरा चुस्यो भने लाग पनि झर्छ। त्यस कारण किराको छ कि छैन हेर्नुहोस्, किराको छ भने किराको व्यवस्थापन गर्नुहोस्, त्यो भइहाल्यो। 3 नम्बरमा के भन्छ तपाईँको माटोमा चाहिँ तपाईँको चाहिँ यो पोटास र चाहिँ तपाईँको चाहिँ बोरन कम भएको छ भने पनि तपाईँको फल झर्छ। बोरन कम भयो भने तपाईँ के हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ त्यो काइले भेट्नु छ, भेट्न कमजोरी हुन्छ र झर्छ है। त्यस कारण तपाईँले अनि अर्को एउटा कुरा के छ भने तपाईँको चाहिँ भेट्नुमा गोलभेडाकोमा चाहिँ धेरै क्याल्सियम चाहिन्छ। हेर्नुहोस्, क्याल्सियमको कमी भए पनि तपाईँको चाहिँ फल झर्न सक्छ। त्यस कारण यो अवस्थामा तपाईँले के कमी भएको छ यसो हेर्नुहोस्, फेद गरेर हेर्नुहोस्, तपाईँलाई थाहा होला है। सुक्खा छ भने पानी अलिअलि दिनुहोस्, सुक्खा छैन भनेदेखि चाहिँ तपाईँको चाहिँ किरा छ भने किरा मार्ने व्यवसाय गर्नुहोस्, छैन भने चिन्ता नगर्नुहोस्। त्यसपछि चाहिँ त्यो पोटास है, पोटास पनि माटामा दिएर पनि हुन्छ, तैपनि अहिले बजारमा पातले खाने पोटास आएको छ, त्यसलाई हामी झोल पोटास भन्छौँ। यो 4 ग्राम 1 लिटर पानीमा हालेर छर्नु भने तपाईँ आज छर्नुहोस्, 7 दिन फेरि दोहोर्नुहोस्, तपाईँको फल झर्ने काम चाहिँ कम हुन्छ। त्यसमा भेराइटी पनि फरक पर्छ। अब धेरै तापक्रम बढेपछि भेराइटी पनि तपाईँको चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ फल झर्छ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो अनुभवले के बताउँछ भने एउटा बोटमा त्यो बोटले खप्न सक्ने टमाटर चाहिँ तपाईँको चाहिँ 30-40वटा हो, लगभग चाहिँ 1 केजी चान्स हुन्छ है। अब तपाईँको चाहिँ 1 केजी भन्दा 2-3-4 केजी फलिरहेको छ भने अनि अब पछि फलेको फल खान दिन नसकेपछि आमाले गोलभेडाको पातले, गोलभेडाको बोटले नयाँ फलेको फललाई चाहिँ तपाईँ खाना दिन सक्दैन र खान नपाएपछि झर्छ। त्यसैले यो कम्प्लेक्स हो। त्यसमा खेतमा गएर हेरेर तपाईँले अझै पनि आज नहेरे पनि भोलि हेर्नुहोस्, साँच्चीकै तपाईँको सुक्खा छ कि किरा लागेको छ कि अथवा भेट्नुमा रोग लागेको छ कि भेट्नुमा रोग लाग्यो भने झर्छ, अथवा तपाईँको त्यो पोटास र बोरन दिनुभएको छैन कि सबै कुरा केलाएर हेर्नुहोस्, केलाएर अनि जुन चिजको छैन त्यसको छर्नुहोस्, तपाईँको रोग झर्न कम भइहाल्छ। र त्यसपछि मलाई फेरि भएन भने मलाई फेरि एकचोटि कन्ट्याक्ट गर्नु न। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिन्धुपाल्चोक मेलम्ची 1 देखि विनोद दिमाल। मेलम्चीबाट। यहाँको शुभ नाम के भन्नुभयो? विनोद रिमाल भन्नुभयो? दिमाल भन्नुभयो, ठिक छ। यहाँको जिज्ञासा के छ विनोद? जिज्ञासा के छ भन्नुहोस् त।
हुन्छ सर नमस्कार। नमस्ते। यो गोलभेडा चाहिँ मैले पनि यो 2 वर्षदेखि खेती गरिरहेको छु होइन सर। हजुर मात्र गरेको भन्नुहोस्। अनि जस्तै हेलो भन्नुहोस् न। अनि जस्तै हाम्रो चाहिँ के भइरहेको छ, हामी चाहिँ एक टाइम मात्र लाउँछौँ के सर, यो चैतमा लगाउने गरेको छ। हजुर। अनि तपाईँको जस्तै यो किरा लाई किरा धेरै लाग्छ, के भएर होला त्यस्तो? तपाईँको ठिक छ। तपाईँको उचाइ कति छ? समुद्र सतहबाट कति छ? समुद्र सतहबाटको त्यस्तै 1200 को हाराहारीमा होला कि ठ्याक्कै चाहिँ थाहा भएन। तपाईँको चाहिँ लाई किरा आउने कारण के भन्छ, गोलभेडा भन्दा पहिले तपाईँले काउली बन्दा अथवा रायो तोरी के लगाउनु भएको थियो? हजुर हामीले बन्दाहरू चाहिँ लगाइरहेको थियो। गोलभेडाको प्लटमा यो त्योभन्दा पहिले त्यस्तै किसिमको चाहिँ काउली बन्दा मुला रायो चाहिँ भने कुर्सी फेरि भन्छौँ हामी। काउली परिवारका केही लगाएर हुन्छ त्यहाँ भएका लाई पनि तपाईँको गोलभेडा आउन सक्छ। पछि गोलभेडा रोपेपछि त्यो ठुलो समस्या होइन, तर तपाईँले त्यसलाई चाहिँ समस्या ठुलो नमान्नुहोस्। त्यो समय एकदमै इजिली तपाईँको त्यसले रोकथाम गर्न सकिन्छ। त्यसको लागि तपाईँले विषादी हाल्नुभन्दा पनि तपाईँको के छ भनेदेखि त्यसलाई चाहिँ निमको तेल पाउँछ एउटा। निमको तेल तपाईँ खाली ट्याङ्कीमा हाल्नुहोस्, पानीमा नमिसाउनुहोस्। एक पम्प लागि 30 ml खाली ट्याङ्कीमा 30 ml निम हाल्नुहोस् अनि पानी हाल्नुहोस्। निम छर्दाखेरि तपाईँको चाहिँ यदि तपाईँ अर्ग्यानिक गर्न चाहनुहुन्छ, विषादी छर्न चाहनुहुन्न भनेदेखि निमको तेल हाले पनि तपाईँको लाई चाहिँ तपाईँको चाहिँ तल झार्छ र मर्छ है। अनि निमदेखि बाहेक है अर्को पनि तपाईँको चाहिँ अर्को ऊ छ तपाईँको छैन भनेदेखि दुध हाले पनि दुध गाई भैँसीको दुध 1 लिटर 1.5 लिटर दुध एक पम्प हाल्नु भने त्यो लाई पनि छर्छ। लाईलाई छुन पर्यो, छोयो भने मर्छ है। जस्तै हामीले मुतहरू चाहिँ गौतहरू चाहिँ प्रयोग गर्यौँ तर त्यसले पनि खासै गएको होइन। तपाईँले गौत कति हाल्नुभयो, कसै हाल्नुपर्छ? जस्तै गौत र गोबर मिसेर त्यो 12-15 दिन राखेर हाल्दाखेरि त्यो पर्दैन। तपाईँले गौतै हाल्नुहुन्छ भने त्यो गौत र गोबर मिसाएर हाल्नु पर्दैन। गौतै मात्र लिनुहोस्, ताजै भए नि हुन्छ। 4-5 दिन पुरानो हुन्छ। त्यो चाहिँ 1 भाग गौतमा चाहिँ तपाईँको लगभग चाहिँ 5 भाग पानी मिसाउनुहोस् अनि त्यसमा चाहिँ निमको तेल मिसाउनुहोस् है। त्यो पहिले निमको तेलमा चाहिँ तपाईँको चाहिँ निमको तेलमा पानी फिट्नुहोस्। पानी फिट्यो अनि त्यो गौत हाल्नुहोस्, तपाईँको झार्छ त्यसलाई। त्यति मात्रै होइन कि तपाईँ त लाई नै तपाईँ लागेको छ देख्नुभएको छ भने तपाईँ स्प्रेमा टन्न पानी भर्नुहोस्। त्यो लाइलाई आठामा स्वार स्प्रेको प्रेसर दिएर चाहिँ गर्नुहोस्। त्यो लाई तल झर्छ। तल झरेपछि लाइका खाने किराहरू त्यहाँ बसिया हुन्छ, त्यसले खान्छ र निको हुन्छ। त्यस कारण स्प्रे एकदम प्रेसर दिएर स्प्रे गरे पनि हुन्छ लाई आटामा। लाई चाहिँ खासमा मुन्टामा टुप्पामा लाग्छ, खेतमा लाग्छ, फलको भेट्नमा पनि लाग्छ। त्यस कारण त्यो पानीमा त प्रेसर दिएर पानीमा छ भने हुन्छ, बिसारी छर्न पर्दैन। अब होइन म केमिकल छर्छु भनेर इमिडा छर्नुहोस्। इमिडा 2 ml 1 लिटर पानीमा छर्नुहोस्, तपाईँको चाहिँ यो लाई मर्छ। के अहिले यहाँलाई बिदा गर्छौँ है। हामीले विनोदजीलाई विदा गरिसकेका छौँ। मेलम्चीबाट हुनुहुन्थ्यो, सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्यालाई हामीले करिब सल्युसन खोज्ने प्रयासमा हामी रह्यौँ। र हुन त यहाँहरू समस्या आइसके पछाडि भन्दा पनि अलिअलि समस्या देखिए पछाडि मात्रै समाधान खोजिहाल्नु होला। हुन त हामीले विज्ञहरूको नम्बर पनि हामीले प्रोभाइड पनि गरिरहेका पनि छौँ। यहाँहरूलाई यो पनि हामीले आग्रह गरेका छौँ। यहाँहरूका पनि समस्या जिज्ञासा अन्यलहरू छन् भने चाहिँ 015423 अहिले कार्यक्रम अवधिभर हामी समुदाय चाहिँ लाइभमै कुराकानी गर्न पाउनुहुन्छ। यो पनि हामीले अवसर यहाँहरूलाई जुटाइदिएका छौँ। डाक्टर साहब, अब टेक्निकल रूपमा धेरै कुराहरू ख्याल गर्नुपर्छ यहाँले भनिराख्नु भएको छ। यो भन्दै गर्दा पनि एउटा बिउको जातको छनौट यहाँले भनिराख्नु भएको छ। त्योभन्दा पछाडि जमिन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि बताइदिनुहोस् न यति बेला। जमिन तयार गर्दाखेरि कृषकहरूले चाहिँ खास गरेर गोलभेडा हरेक साल गरेको छ। 2-4 वर्ष त 5-7 वर्ष पुरानो गर्नुभएको छ भने यसमा तपाईँ हामीले के होस् गर्नुपर्छ भने यो साधारण किसिमले तपाईँको जुन हामीले गोलभेडा खेतीका छन् त्यसो गर्दाखेरि तपाईँ हामी फेल हुन्छौँ। त्यसको लागि 4 वर्षभन्दा पुरानो धेरै पल्ट 5 वर्ष 6 वर्ष 8 वर्ष 10 वर्ष गरेको छ भने तपाईँले त्यो गाई भैँसी मल चाहिँ तपाईँ एउटा बोरा 2 केजी पर्ने गरी तयार गर्नै पर्छ है। त्यसपछि गएर कुखुराको मल चाहिँ तपाईँ चाहिँ एउटा बोरा 100 ग्राम हाल्नै पर्छ। कुखुराको मल हाल्दै गयो भने तपाईँको नेमाटोड आउँदैन। नेमाटोड धेरै कम आउँछ। कुखुराको मलमा नेमाटोड खाने चाहिँ एन्टी नेमाटोड जीवाणु हुन्छ है, त्यो हुन्छ। 3 नम्बरमा तपाईँको डिएपी तपाईँको एउटा बोरा 15 ग्राम हाल्नै पर्छ। पोटास तपाईँले 15 ग्राम हाल्नै पर्छ। यो त मिनिमम रिक्वायरमेन्ट हो। अहिले चाहिँ तपाईँको चाहिँ माइक्रोन्युट्रियन्टमा चाहिँ अब चाहिँ यो आएको छ टमाटो स्पेसल भन्ने आएको छ। टमाटो स्पेसल तपाईँको चाहिँ त्यो एउटा बोटमा चाहिँ लगभग तपाईँको चाहिँ 2-3 ग्राम पर्ने हुन्छ है। 4-5 ग्रामसम्म पार्छ। त्यो सबै चाहिँ टमाटो स्पेसलमा टमाटर गोलभेडाको लागि चाहिने 90 नहुने माइक्रोन्युट्रियन्ट अथवा चाहिँ माइक्रोन्युट्रियन्ट त्यहाँ चाहिँ
हाले हुन्छ त्यो चाहिँ लगभग 4-5 ग्राम 6 ग्राम एक बोटमा हाल्नुहोस्। ती सबै हालेर तपाईँ मोलमाल गरेर गर्नुहुन्छ कि खोल्चो खन्ने खोल्चोमा गाई बेसी मल पले हाल्नुहोस्, कुखुरा मल हाल्नुहोस्, डिएपी हाल्नुहोस्, पोटास हाल्नुहोस्, टमाटर स्पेसल हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ अलिकति निम्बु पिना हाल्नुहोस्, तपाईँको सक्नुहुन्छ, नभए तोरी पिना हाल्नुहोस्। अनि त्यसलाई त्यो मजासँग जोत्नु माटो र मल मिसाउनुहोस्। माटो र मल मिसाउनु भने पनि तपाईँको चाहिँ गोलीमा चाहिँ पछि गएर ओइलाएर मर्छ। त्यस कारण कतिपय ठाउँमा मैले के देखिरहेको छु भने के अनुभव गरेको छु भनेदेखि खोल्चो खन्ने साथीहरूले मोल पनि हाले, सबै चिज हाले, तर त्यो पहिलेको त्यो खोलिया माटो पुर्दै अनि गोलीमा रोप्यो भने माटोमा चाहिँ गोलीमा राम्रो हुन्छ। जब तल गएपछि गोलीमा ओइलाउँछ। त्यस कारणले यो चिजमा बन्द गर्नुहोस्। त्यसै खोल्चो खन्न सक्नुहुन्न भने तपाईँको चाहिँ त्यो मैले भनेको मोलहरू चाहिँ तपाईँको चाहिँ चट्ट टन्नेभित्र चाहिँ मसँग छर्नुहोस्, छरेर मसँग खन्नुहोस् अथवा चाहिँ जोत्नुहोस्। अनि 1-1 मिटरको ड्याङ बनाएर अनि 1-2 लाइन रोपेर चाहिँ पनि गर्न सक्नुहुन्छ। अब यो चाहिँ गोलीबिडाको चाहिँ एकचोटि गरेपछि कतिपय किसानलाई ज्ञान के छैन भनेदेखि गोलीबिडा रोपेपछि पहिले मोल हालिहाल्यो अब हाल्न पर्दैन भन्ने सोचाइमा हुनुहुन्छ। त्यस कारण गोलीबिडामा चाहिँ रोपेपछि तपाईँको चाहिँ रोप्ने बित्तिकै सक्नुहुन्छ भने पहिले सुरुको दिनमा चाहिँ किरा मार्ने हाल्नुहोस्। खेतमा बिरुवा सारेपछि भोलिपल्ट पछिपल्ट चाहिँ तपाईँको के छ भने ट्रेको बिरुवा छ भने भोलिपल्टै हाल्नुहोस्। अब ब्याडको बिरुवा छ भने सर्न 5-7 दिन लाग्छ। सरेपछि पहिलोपल्ट किरा मार्ने बिसादै हाल्नुहोस्। किनभने तपाईँको 3 महिना 4 महिना 5 महिनासम्म तपाईँको खेतमा खाली भएर बसेको हुन्छ। त्यहाँ चाहिँ जीवाणुहरू जीवाणु किराको चाहिँ किराहरू बसिरहेको हुन्छ। त्यो हरियो देख्ने बित्तिकै किरा आउँछ र किराले काट्छ। त्यस कारण 1 नम्बरमा तपाईँले किराको विषय हाल्नै पर्ने हुन्छ। त्यसको 3-4 दिनपछि रोगको तपाईँ विषादी हाल्नै पर्ने हुन्छ, अथवा अर्ग्यानिक अथवा इनअर्ग्यानिक। त्यसको 3-4 दिनपछि भिटामिन हाल्नै पर्यो। त्यसको 3-4 भएपछि क्याल्सियम पुरा हुन्छ। यति तपाईँको फर्स्ट प्याकेज पुरा गर्नुभयो भने तपाईँको गोलीबिडा चाहिँ तपाईँको चाहिँ भाइरस लाग्ने सम्भावना कम हुन्छ। गोलीबिडामा त रोग लाग्ने सम्भावना कम हुन्छ। अनि अर्को कुरामा तपाईँलाई के भन्छ भनेदेखि गोलीबिडा रोपेपछि तपाईँको चाहिँ फेदमा कालो धेरै एरियामा आउँछ। यो चाहिँ खास गरी गोलीबिडा चाहिँ तपाईँको चाहिँ रोपेको ठाउँमा चाहिँ यो चाहिँ फेदमा चाहिँ 2-3 इन्च चाहिँ कालो हुन्छ। कालो त्यो कुहिएर गएपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ खोक्रो हुने, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ गोलीमा पानी खाना माथि जान पाउने, बोट ओइलाउने भएको हुनाले तपाईँले त्यस्तो ठाउँमा सबै बोटमा रोग आओस् नआओस् कपर अक्सिक्लोराइड भन्ने एउटा विषादी पाउँछ। त्यसमा अलिकति एन्टिबायोटिक मिसाउनुहोस्। त्यति नै पानी लिनुहोस्, घोल्नुहोस्। अनि घोलेर चाहिँ तपाईँको पानीमा हालेर घोलेर त्यो वरिपरि दलिदिनुहोस्। चाहे रोग लगायो होस् चाहे नलागेको होस् दलिदिनुहोस्। अनि तपाईँ यो रोगबाट तपाईँ चाहिँ बच्न सक्नुहुन्छ। अब अर्को अहिले नयाँ आएको रोग के छ भने चाहिँ म चाहिँ डाँठ खोक्रो हुने। डाँठ खोक्रो हुने रोग चाहिँ के छ, तपाईँले काँटछाँट गर्दाखेरि त्यो काँटछाँट गर्ने बित्तिकै इन्फेक्सन भएर त्यो इन्फेक्सन बढ्दै गएपछि तपाईँको चाहिँ मेन डाँठको खोक्रो हुन्छ। त्यस्तो अवस्थामा तपाईँले काँटछाँट गर्ने बित्तिकै तपाईँले के गर्नु पऱ्यो भनेदेखि तुरुन्तै तपाईँको त्यो कपर र एन्टिबायोटिक छर्नु पऱ्यो। छर्न भ्याउनुमा ठुल्ठुलो डाँठ छ भने दलिदिनु पऱ्यो। नत्र भने तपाईँको चाहिँ त्यो बोटको खोक्रो भएर खाना माथि जान पाउँदैन, फल्दैन र ओइलाएर मर्छ। ओइलाउनको लागि जो अनि त्यसपछि अर्को सबभन्दा सजिलो उपाय चाहिँ के छ भनेदेखि अहिले चाहिँ यो क्यास्टरको पिना र तोरीको साग चाहिँ तपाईँ गोलीमा रोपेमा घाउनु पनि पहिले नै गर्नुहोस्। नभए चाहिँ गोलीमा रोपेपछि सबै ठाउँमा बारीमा गोलीको परमा ड्याङ खोज्छौँ तोरी छर्नुहोस् र तोरी 1-2-3 फिट भएपछि ओखल्नुहोस्। अनि बोट वरिपरि टप ड्रेसिङ गरेर मजाले हाल्नु भने तपाईँको नेमाटोले कम हुन्छ, यो खोक्रो हुने रोग पनि कम हुन्छ। विभिन्न रिपोर्टमा यो दिएको छ। डाक्टर साहब, हामीले केही कुरा गऱ्यौँ, जमिन छनौटको कुरा, त्यसै गरी जातको छनौटको कुरा, सँगसँगै चाहिँ सुरुवातमा गर्नुपर्ने हामीले मलजलको कुरा, जुन टप ड्रेसिङका कुरा यहाँले भनिराख्नु भएको छ। अब सरस्वती रूपमा सठिकमा भनिदिनुहोस् न, अब अरू सरस्वती रूपमा के कुरामा ध्यान दिनु? मुख्य कुरा अब देखिनुपर्ने के छ भनेदेखि यो चाहिँ बर्खाको बेला चाहिँ मैले देखेको के छ बर्खा पानी जम्ने, यो चाहिँ जेठको दिन वैशाखमा खोल्चो काट्ने, त्यसको ड्रेनेज बनाउने 1 नम्बर। साधारण 1-2 टन जहाँ पनि जसको पनि जमिरहेको हुन्छ 1 नम्बर। 2 नम्बर रोगको बारेमा मैले भने रोग चाहिँ सबभन्दा एउटा डाँठ कुहिने तलको, एउटा खोक्रो हुने, एउटा डढुवा है, यी 3-4 रोगको बारेमा चाहिँ मैले पहिले बताइहालेँ। अब त्यसपछि किरा, साह्रै डेन्जर किरा चाहिँ एउटा टुटा आइरहेको छ अहिले 5-7 वर्षदेखि टुटा आएको छ। टुटाको बारेमा चाहिँ तपाईँले चाहिँ टुटाको पासो हाल्न नभुल्नुहोस्। टुटाको पासो हालिसकेपछि अनि तपाईँको मेरो खेतमा टुटा लाग्यो भने तपाईँलाई थाहा हुन्छ। टुटा लाग्यो भने थाहा पाएपछि अनि टुटाको विषादी पाउँछ, अर्ग्यानिक र केमिकल मिसिएको विषादी पाउँछ, त्यो टिप्नुहोस्। त्यसको लागि चाहिँ निम हाल्नुहोस् 30 ml 1 पाउमा। अनि त्यसपछि पानी हाल्नुहोस्। अनि तपाईँको चाहिँ 30 ml चाहिँ तपाईँको चाहिँ इमाम्याक्टिन बेन्जोएट हाल्नुहोस्। त्यसलाई चाहिँ इमा भ्याप पनि भन्छ, बजारमा पाउने स्नेक भेनम पनि भन्छौँ, जी सुपर पनि भन्छ। 3टा मात्रै एउटा चाहिँ हाल्नुहोस्। त्यो लगभग चाहिँ 2 ग्राम 1 ग्राम पानी पर्छ। त्यसपछि दादा गाड भन्ने पाउँछ, दादा गाड भन्ने अर्ग्यानिक हो,
निम र दादाको अर्गानिक एउटा केमिकल हुन्छ हालेको छ भने तपाईँको चाहिँ माथिदेखि छर्दै आउनुहोस् तपाईँको टुटा चाहिँ तपाईँको चाहिँ धेरै नै खत्तम हुन्छ टुटालाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँको चाहिँ तपाईँको टुटाले खाएको मुन्टा चाहिँ फेरि आउनु रहन्छ टुटाले एउटा हार्मोन फाल्दो रहेछ त्यो हार्मोन परेको ठाउँमा चाहिँ टुटा जहाँनिर खायो त्यसले अर्को चाहिँ बोट बढ्न भन्नुहुन्छ त्यस कारण टुटाको लागि चाहिँ धेरै अनि अर्को एउटा व्हाइट फ्लाई सेतो झिङ्गा चाहिँ प्रशस्त मात्रामा बोटहरू घुमिरहेको हुन्छ सेतो झिङ्गामा हाल्नु चाहिँ तपाईँको चाहिँ के छ भने उलाला भन्ने एउटा केमिकल पाउँछ त्यसमा निम मिसाउनुहोस् है उलाला भने लगभग मात्र 10 ग्राम चाहिँ 1 पाउमा हाल्नुहोस् र चाहिँ निम 30 ml हाल्नुहोस् अनि मजासँग फाल्नुहोस् तपाईँ व्हाइट पनि गइहाल्छ अन्तिम खण्डमा यहाँको कन्ट्याक्ट नम्बर सेयर पनि गरिदिनुहोस् न है ल मेरो कन्ट्याक्ट नम्बर टिप्नुहोस् त ल 9841 30 73 24 9841 30 73 24 हुन्छ डाक्टर साहब हामीलाई समय दिनुभयोस् आज केही कुराहरू बाँकी पनि रहे यद्यपि हामीले अर्को श्रृङ्खलामा हामी पक्कै पनि यो कुराहरूलाई पुरा गर्नेछौँ भन्दै यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार नमस्कार यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौँ कृषि कर्म गरौँ नमस्कार